दर्शकबिन नमस्कार कार्यक्रम बुद्ध राइजको यो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गवाली हामीले प्रत्येक दिन फरक फरक विषय र फरक पात्रका साथमा यही समयमा उपस्थित हुने गर्छौँ खास गरी अहिले स्थानीय तहहरू बढी सक्रिय भइरहेको अवस्था पनि छ र भर्खरै मात्रै स्थानीय तहमा केही खालका देशभरि नै अस्पतालहरू निर्माण पनि भइरहेका छन् खास गरी स्थानीय तहको सक्रियताका कारणले कोभिड नाइन्टिन केही हदसम्म नियन्त्रणमा आइरहेको छ अथवा न्यून गतिमा जो मृत्युदर कम भइरहेको देखिन्छ खास गरी नेपालका तिनै प्रकारका तिनै तहका सरकार मध्येमा सबैभन्दा बढी प्रभावकारी मानिएको र आम नागरिकसँग बढी जोडिएको सरकारका रूपमा स्थानीय सरकारलाई पनि हामीले चिन्ने गर्छौँ रूपन्देको सैन महिना नगरपालिका पनि अहिले पछिल्लो समयमा निकै प्रभावकारी काम गर्ने नगरपालिका मध्येको एक हो आज हामीले कुराकानी गर्दैछौँ सैन महिना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत टेकराज पन्थीसँग पन्थी सर स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठिकै छ अहिलेसम्म राम्रै छ अब कोभिड नाइन्टिनका यो विषम परिस्थितिका बिचमा पनि तपाईँहरूले आफ्नो कामलाई निरन्तरता छ हामीले विभिन्न समाचारमा पनि यहाँहरूका गतिविधिलाई समेटिरहेका छौँ र यहाँहरूले गरिरहेका गतिविधिलाई आम नागरिकले पनि नजिकबाट हेरिरहेका छन् तपाईँहरूले गरिरहेको कामप्रति तपाईँ आफै कति सन्तुष्ट हुनुहुन्छ पहिलो कुरा त मिडियाबाट यहाँले जुन जिज्ञासा राखिदिनु भएको छ यसपट्टि हामी आभार व्यक्त गर्न चाहन्छु अहिलेसम्म कोभिड नाइन्टिनको सन्दर्भमा विभिन्न सञ्चारकर्मी साथीहरूको ठुलो सहयोग भएको छ त्यसपछि <laughs> आम त्यहाँका जनप्रतिनिधि नागरिक समाज सामाजिक अभियन्ता लगायत टोल विकास संस्थाहरू सबैबाट यो कोभिड नाइन्टिन नियन्त्रणको गर्नको लागि धेरै प्रयास भएको छ र सैना महिनाको हकमा पनि यो जगार नै छ अहिले सुरुवातमा हामीले विशेष गरी सैना महिनामा त्यहाँका डाटाहरू कलेक्सन गऱ्यौँ त्यसको अवस्थाहरू इभालेसन गऱ्यौँ नगर प्रमुख लगायत त्यहाँका जनप्रतिनिधिहरूले एकदम सक्रियका साथ यसलाई नियन्त्रण गर्ने प्रयास भयो हामी क्वारेन्टाइनको मुद्दादेखि लिएर अहिले हामी चाहिँ एउटा आइसोलेसन र क्वारेन्टाइन र हाने व्यवस्था गरेका छौँ जसमा अब आवश्यकता वास्तविक कसरी चाहिँ यो कोरोनालाई नियन्त्रण गर्न सकिन्छ अथवा कोरोना लागेकोलाई कसरी हामीले त्यसलाई ठिक गर्न सकिन्छ भन्ने विषयमा व्यापक स्वास्थ्यकर्मी विज्ञहरूसँग छलफल भयो र हामीले अहिले डक्टरसहितको विशेषज्ञ टोलीसहितको हामीले त्यहाँ चाहिँ मोनिटर राखेर रा व्यवस्थापन गरेका छौँ जसले गर्दा केही हामीले त्यहाँ अक्सिजनको पनि व्यवस्था गरेका छौँ र अहिले आइसोलेसन हस्पिटलको रूपमा हामीले सञ्चालन गरेको अवस्था हो त्यसो भएदेखि तपाईँहरूले गरिरहेको यो काम चाहिँ यो जो प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ भन्ने चाहिँ तपाईँको निष्कर्ष हो हाम्रो स्थानीय सरकार स्थानीय तहले गर्नुपर्ने यहाँभन्दा क्षमता छैन यो अत्यन्तै हामी धेरै राम्रोसँग काम गरेका छौँ भन्ने मैले ठानेको छु हुन त आफ्नो काम आफै सर नै होइन यहाँका मिडियाहरूले यहाँ सञ्चारकर्मी साथीहरू सबैले इभासन पनि गर्नुहोला हामीले स्थानीय तहकै सइना महिना नगरपालिकाकै आफ्नै बजेटमा कमसेकम आइसोलेसन हस्पिटल सञ्चालन गरेका छौँ सं। र सँगै सरकारबाट पाँच बेडको अस्पताल तत्कालको चाहिँ कोभिड नाइन्टिन सम्बन्धी सञ्चालन गर्न दस लाख रुपियाँ हामीलाई प्राप्त भएको थियो त्यो बाहेक यो आर्थिक वर्षमा कसैबाट कहीँबाट चाहिँ प्राप्त भएको छैन त्यसैले एकदमै सक्रियका साथ हामीले चाहिँ के भन्नुपर्छ भने स्थानीय तहकै सैना महिनाकै बजेटबाट यसलाई हामी यो यो आर्थिक वर्षमा एक करोड बजेट विनियोजन गरेका थियौँ जसले गर्दा त्यहाँका औषधि त्यहाँ खाना बस्न फ्री यस्तो व्यवस्थापन तरिकाले हामी गरेको हुनाले अब सन्तुष्ट मान्नुपर्छ जस्तो नि अब खास गरी अन्य विकासका निर्माणका का कामहरू त क्रमबद्ध रूपमा अगाडि बढलान् तर कोभिड नाइन्टिनलाई जित्नुका लागि स्थानीय सरकारहरू बढी प्रभावकारी ढङ्गले अगाडि बढ्नु जरुरी नै देखिएको छ र हामीले मूल्याङ्कन गर्दा अथवा आम नागरिकले पनि स्थानीय तहको जो खालको भूमिका छ नि यसका कारणले केही हिसाबले भए पनि कोरोना नियन्त्रणमा आउला र आउने गतिमा छ भन्न सकिन्छ अब यो विकास निर्माण अथवा बजेटको विनियोजनको हिसाबले स्वास्थ्य क्षेत्रलाई तपाईँहरूले कसरी अगाडि बढाइराख्नु भएको छ बजेट कसरी विनियोजन गर्नुभएको छ अब यहाँलाई मैले पहिले पनि जानकारी गराएँ शिक्षा स्वास्थ्य र कृषिलाई हामीले जबसम्म हामी बजेटमा त्यसलाई व्यवस्थापन गर्न सक्दैनौँ त्यसलाई प्राथमिकता दिन सक्दैनौँ तबसम्म हामीलाई कोभिड नाइन्टिनबाट प्रभावितलाई कृषि क्षेत्रमा आयोर्जनको क्षेत्रमा पनि लगाउन सक्दैनौँ भने शिक्षा शैक्षिक गुणस्तरहरू अहिले विद्यालयहरू भौतिक रूपमा खुलिसकेको अवस्था छैन र अलि केही सामाजिक दूरी कायम गरेर माथिल्लो क्लासहरू सञ्चालन भए तापनि आधिकारिक रूपमा त्यसलाई भौतिक रूपमा सञ्चालन गर्नको लागि तिनीहरूलाई पनि अप्ठ्यारो शैक्षिक गतिविधिलाई अप्ठ्यारो छ त्यसैले अब स्वास्थ्य शिक्षा र कृषि क्षेत्रमा हामीले पर्याप्त बजेट छुट्याउनु पर्छ भन्ने हाम्रा जनप्रतिनिधिहरू सबैको ठम्मै छ त्यही अनुरूप हामीले कोभिड नाइन्टिन नियन्त्रण गर्नको लागि यस आवाको लागि एक करोड रुपियाँ हामीले बजेट विनियोजन गरिसकेको यहाँलाई मैले जानकारी गराइसकेँ त्यसै अनुरूप हामीले औषधिहरू खरिद गर्ने र औषधिहरूको चाहिँ व्यवस्थापन गर्ने र त्यहाँ चाहिँ कोभिड एकदम प्रभावित व्यक्तिलाई हामीले त्यहाँ कमसेकम सरकारी मापदण्ड अनुसार खान बस्नको व्यवस्थापन पनि गरेका छौँ र चौबिस घन्टे अब त्यहाँ चौबिस घन्टे सेवाको रूपमा वि विशेष यहाँ डक्टरसहितको चाहिँ हाम्रो टोली छ सैना महिनामा पदमपानी योग तथा प्राकृतिक चिकित्सालयमा हामीले चाहिँ त्यो हस्पिटल सञ्चालन गरेका छौँ र त्यहाँका अहिलेसम्म कोभिडबाट जो जो भर्ना भएर जानुभएको छ यहाँ सञ्चारकर्मीहरूले यहाँ उहाँहरूलाई एकदम बुझिदिएर उहाँ पुरा सन्तुष्ट हुनु चाहिँ हुनुहुन्न हाम्रो दृष्टिकोणमा उहाँहरू पुरा सन्तुष्ट हुनुहुन्छ र हामीले गरेको उहाँलाई अझै पनि केही कमी कमजोर छ भने हामीले सुझावको अपेक्षा पनि गरेका छौँ र आफ्नो क्षमताअनुसार सबै व्यवस्थापन गर्ने प्रयास भएको छौँ र त्यसै अनुसार जस्तो अब यस तपाईँहरूको साधन स्रोतको सन्दर्भ अलिकति असजिलो तपाईँहरूले जो काम गर्ने इच्छा शक्ति राखिराख्नु भएको छ तर त्यसमा केही समस्याहरू देखिएका छन् भनिएको छ तर तपाईँहरूले अब सरकारबाट अपेक्षा खास गरी एउटा तपाईँ निजामती कर्मचारी पनि भएको हिसाबले जनप्रतिनिधिसँग समन्वयको कुरा र सरकारले थप था व्यवस्थापन गर्नका लागि के गरिदिए पार तपाईँहरूलाई सजिलो होला एकदमै राम्रो कुरा यो जनसभाकारको विषय पनि हो हाम्रो चाहिँ चासोको विषय पनि हो अब स्थानीय तह स्थानीय सरकार भयो यो चिमोटनी सरकार नजिकको सरकार हो यसमा चाहिँ विवादै छैन तर सङ्घीय सरकारले गर्नुपर्ने व्यवस्था के छ भने हामीले एउटा स्कलरसिपमा आएको डक्टर अनैत्रिक काजमा भएको छ त्यसको सबसिचुएसनमा हामीले बार बार चाहिँ एउटा डक्टर त पठाइदिनुहोस् यो महामारीमा भनेर धेरै रिक्वेस्ट गऱ्यौँ सङ्घीय सरकार र प्रदेश सरकारबाट पनि यसको चाहिँ व्यवस्थापन अहिलेसम्म सकेको छैन पहिलो अपेक्षा हामीलाई विशेषज्ञ जुन दरबन्दी छ चा। हामीलाई चाहिँ त्यो दरबन्दीमा डक्टर पठाइदिए हामी आभारी हुने हुनेथ्यौँ र दोस्रो कुरा जनशक्तिको हिसाबमा हामीले नगरपालिकाकै बजेटले सबै कुराहरू हामी गर्न भ्याउँदैनौँ अब बजेट, बजेट आ, कम छ अब यसमा हाम्रो क्षमताले भ्याएसम्म कमसेकम माथिबाट पनि केही बजेटको स्रोत सुनिश्चित गरिदिएर अगाडि बढाइदियो भने मैले त अझै राम्रोसँग के भन्न सक्छु भने सबै पूर्वाधार तयार छ भेन्टिलेटरहरू चाहिँ नि कमसेकम दुईवटासम्म जडान गर्न सक्ने भने मान्छे हामी अन्यत्र दौडाउन पर्ने थिएन बाटोमा चाहिँ आइसियु र भेन्टिलेटर नपाएर धेरैको चाहिँ ज्यान गएको अवस्था छ बेड नपाएको अवस्था छ त्यसमा म्यानेजमेन्ट गर्न सकिन्छ कसको अवस्था क्रिटिकल हो त्यो क्रिटिकल अवस्थालाई चाहिँ कमसेकम हामीले त्यहाँ म्यानेजमेन्ट गर्न सक्थ्यौँ भन्ने हो आजको दिनसम्म सन्ना महिनामा जुन आइसोलेसन छ त्यहाँ भर्ना भएका थुप्रैजना चाहिँ करिब करिब पाउने तिन सय जति हामी कहाँ त्यहाँ कोभिड लागेर चाहिँ भर्ना हुनुभएको छ चा। उहाँहरू चाहिँ अहिलेसम्म सबै स्वस्थ र तन्दुरुस्ती अवस्था छ त्यसैले सङ्घीय सरकारले पनि यसपट्टि मूल्याङ्कन गरेर हामीलाई डक्टरको व्यवस्था गरिदिने जनशक्तिको व्यवस्था गरिदिने र प्रदेशले पनि सामाजिक विकास मन्त्रालयले विशेष गरी यहाँको पूर्वाधारलाई अनु हेरेर पाउने सुविधाहरूलाई पनि हामीलाई कमसेकम पिपिई मास्क अथवा चाहिँ त्यहाँ चाहिने अत्यावश्यक सेवालाई केही सहयोग गरिदियो भने राम्रो हुन्थ्यो भन्ने अपेक्षा हो <laughs> जस्तो अब काम गर्नका लागि एकातर्फ जनप्रतिनिधि अर्कोतर्फ कर्मचारी तन्त्र बिचको कतिपय स्थानीय तहमा धेरै समस्याहरू देखिएका छन् खास गरी जनप्रतिनिधि बिचमा नै बोलचाल बन्द भएका हामीले खबरहरू हामीले नै पढिरहेका छौँ तपाईँहरूले पनि देखिराख्नुहुन्छ होला तपाईँहरूको स्थानीय तहमा यस्तो खालको समस्या अथवा एक आपसमा तपाईँको समन्वय कस्तो छ अब मैले यहाँलाई चाहिँ मैले यो आफ्नो कुरो आफै कुरा गर्दा आदर्श हुनसक्छ हामीले म थुप्रै स्थानीय तहमा काम गरेँ र कतिपय स्थानीय तहमा अलिकन बोलचालै तपाईँले भने जस्तो नहुने अवस्था पनि सिर्जना भएको थियो तर जनप्रतिनिधि के हुन्छ भने एउटा राजनीतिक स्पिलिङबाट अगाडि आउनुभएको अवस्था हो र अहिले जनप्रतिनिधिले उहाँले चाहिँ निर्वाचनमा गरेका आश्वासनहरू पनि दिनुपर्ने हुनसक्छ त्यस हिसाबले जन कानुनले नमिल्ने अवस्था पनि हुनसक्छ अब हामीले कानुनले नमिल्ने काम हामीले गर्न मिल्दैन अनि चाहिँ कानुनमा यो दफामा यो ऐनमा यो व्यवस्था छ यसरी गर्न मिल्दैन भन्दाखेरि पनि दबाब सिर्जना पर्ने अवस्था थियो थुप्रै साथीहरूले मनन गर्नुभएको छ साइना महिनाको हकमा त्यहाँको नगर प्रमुख सङ्घीय सरकारसँग धेरै चाहिँ उहाँ परिचित हुनुहुन्छ र सिंहदरबारमा उहाँले सिंहदरबारको अनुभव पनि गरेको हुनाले कानुन र उहाँको लको पनि स्टुडेन्ट भएको कारणले यो कानुनले यहाँनिर मिल्दैन मेयर साहब भन्दा साहित उहाँले चाहिँ गर्न हुँदैन गर्न दिनु मिल्दैन भनेर चाहिँ यो कुरा भइरहेको छ त्यस हिसाबले एकदमै सजिलो अहिले चाहिँ छैन महिनाको हकमा विकासमा जनप्रतिनिधि एक हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कुनै अब कमी कमजोरी सबै कुराहरू थाहा नभए को विषयलाई हामीले अहिले ऐन कानुनको अध्ययन गरेर हामीले ब्रिफिङ गरिरहेका छौँ एकदमै राम्रोसँग छ र त्यस्तो चाहिँ मनमुटाप अप्ठ्यारो आजको दिनसम्म भएको छैन यसले गर्दाखेरि अब तपाईँहरूले दिने डेलिभरी चाहिँ सहज हुन सकेको छ जो कर्मचारी तन्त्र र जनप्रतिनिधिबिचको खास समन्वय हुन सक्यो भने आम नागरिकले पनि सहज रूपमा सेवा पाउन सक्छन् यो अपेक्षा नागरिकको पनि रहन्छ तपाईँहरू मिलेकै राम्रो देखिन्छ खास गरी अब कर्मचारीले जनप्रतिनिधिलाई नटेर्ने परिपाटी पनि अलि धेरै छ भनेर हामीले सुनेका छौँ अन्य स्थानीय तहमा पनि खास गरी जनप्रतिनिधि एउटा ड्युरेसनका लागि आउने चार पाँच वर्षका लागि तर तपाईँहरू स्थायी रूपमा काम गर्ने भएका हिसाबले यिनीहरू केही समयका लागि आएका हुन् यिनीहरूलाई टेर्नु पर्दैन भन्ने खालको मानसिकता कर्मचारी तन्त्रमा देखिन्छ भन्ने जनगुनासो पनि जनप्रतिनिधि हामीलाई बेला मौकामा अफलाइनमा कुरा नै सुनाउने गर्छन् यस्तो खालको समस्या किन भइरहेको छ होइन यो एकदमै चाहिँ अब कर्मचारीहरूको केही बुझाइको कमी त्यो एकदमै गलत हो र मैले अघि नै भने नि छैन महिनामा कर्मचारी र जनप्रतिनिधिहरूको एक ढिक्का भएको कारणले हामीले गत वर्ष यो चाहिँ लकडाउनको पिरियडमा पनि करिब करिब अठहत्तर प्रतिशत हामीले विकास निर्माण काम गऱ्यौँ यो चाहिँ मैले नेपालभरिकै आँकडामा हर हेर्दाखेरि हामी धेरै माथि छौँ दोस्रो कुरा कोभिड नाइन्टिन नियन्त्रण गर्नको लागि सबै टोल विकास संस्था जनप्रतिनिधिहरू सब मिलेर चाहिँ नियन्त्रण गर्नेमा हाम्रो चाहिँ एकदमै अग्रसर भूमिका रह्यो त्यहाँ सुरक्षाकर्मी पत्रकार सबैको सहयोग र यस हिसाबले चाहिँ हामीले जनप्रतिनिधिसँग त्यो चाहिँ मिलेन भन्न मिल्दैन र कतिपय ठाउँमा कर्मचारीले नठेर्नी भन्ने कुरा जनप्रतिनिधिलाई हुन्न किनभने इलेक्टेड बडी भनेको जनताको प्रतिनिधित्व गर्ने सबै व्यक्तिलाई होइन नि यो त सबै जनताले प्रतिनिधित्व गरेको सबै जनताको प्रतिनिधित्व भएको कारणले जनप्रतिनिधि भनेको जनता भनेको जनार्दन हुन् मालिक हुन् हामी भनेको राष्ट्र सेवाको हामी जनताको सेवा गर्न सकिएन भने त्यो राष्ट्र सेवकको औचित्य हुँदैन त्यसैले जनताको जन चाहिँ मनोबल उच्च पार्नको लागि जनप्रतिनिधिको मल उच्च बल्नको लागि कहीँ कमी कमजोरी छन् भने त्यसमा ऐन कानुनमा कमजोरी छन् भने ब्रिफिङ गर्ने त्यसमा ऐन कानुनका दफाहरू खुलाउने त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ कर्मचारीहरूले चाहिँ जनप्रतिनिधिले जे भने त्यही गर्छु भन्ने हिसाबले जान हुँदैन किनभने ऐन कानुनहरू सबैलाई ज्ञान नहुन पनि सक्छ सा। त्यो ज्ञान नहुने विषयलाई हामीले ब्रिफिङ गर्नुपर्ने पर्ने हुन्छ अनि जनप्रतिनिधि र कर्मचारीको बिचको सुमधुर सम्बन्ध त्यसरी रहन्छ आफ्नो आफ्नो दायित्व अब कतिपय ठाउँमा परमुक, परमुक बनना बनना आ, के हुन्छ भने जनप्रतिनिधिहरूमा पनि उपप्रमुख प्रमुख बन्न खोज्ने अनि प्रमुखले चाहिँ हाकिम बन्न खोज्ने यो प्रवृत्ति हामी चाहिँ म चाहिँ केही पूर्वतिर बस्दाखेरि मधेसमा विशेष गरी त्यस्तो चाहिँ मैले प्रत्यक्ष भएको पनि छु त्यसमा पछि कन्भिन्स गरेपछि अब उहाँहरू चाहिँ एकदम सही हो भनेर अहिले चाहिँ काम गर्नु राम्रो वातावरण सिर्जना गरियो केही कुरा कर्मचारीहरूले बुझाउनु पर्छ त्यसमा आफ्नो दायित्व पनि भुल्नु हुँदैन त्यसैले कर्मचारी नटेर्ने भन्ने हुँदैन अब नटेर्ने शब्द चाहिँ मैले यो कर्म uh, कर्मचारीको कर, पक्ष लिएको होइन कि नटेर्ने भन्ने हुँदैन कानुन अनुसार हस्तक्षेप कर्मचारीको ब्युरोक्रेसीमा जनप्रतिनिधिले हस्तक्षेप गऱ्यो भने त कर्मचारीले आवाज पनि उठाउनु पर्ने हुन्छ त्यस हिसाबले हामीमा पहिला कमी कमजोरी के छ म कर्मचारीमा म पनि सर्वे गुण सम्पन्न त छैन <laughs> मेरा पनि कमी कमजोरी सुधारौँ ऐन कानुनले यो भनेको छ दायित्व यो छ भनेर हामीले जनप्रतिनिधिलाई सहयोग गर्ने हो आ, मेरो धारणा यो छ ठिक छ अब खास गरी अहिले शिक्षाको विषयमा अलि अब एकैछिन जोड्यौँ खास गरी हामीसँग धेरै विषयहरू छन् स्थानीय तहले गर्ने कामका सन्दर्भमा प्रभावकारिताको विषयमा जनगुनासोको सन्दर्भमा हामी जोडिने नै छौँ र खास गरी अब स्कुलहरू खोल्ने तयारी पनि भइरहेको छ कतिपय अवस्थामा जोखिम कम भएका ठाउँमा फरक ढङ्गले स्कुल सञ्चालन गर्ने भनिएको छ यो खालको मापदण्ड तयार गरिएको छ अब सैना महिनाको हकमा के छ त्यहाँको अहिलेको पछिल्लो अवस्था अब यहाँले सोधेको छैन महिनाको भन्नुभन्दा भन पहिले जोखिम अहिले पनि त्यत्तिकै छ जोखिम कम भएको छैन किनभने यसको मेडिसिन आएको छैन एसिम्टिमेटिक जसलाई चाहिँ सिम्टम देखेको छैन त्यसरी मान्छेहरू बाहिर हिँडिरहेका छन् यसैले चाहिँ जोखिम छैन भन्न मिल्दैन एकदम क्रिटिकल अवस्था छ जोखिम छ तर छैन महिनाको हकमा जोखिम छैन भन्दैन त्यहाँ पनि जोखिम होला अब हामीले स्कुल सञ्चालन गर्नको लागि भौतिक रूप रूपमा चाहिँ सामाजिक दूरी कायम गर्ने सेनिटाइजरहरू प्रयोग गर्ने मास्कहरू अनिवार्य गर्ने र त्यस हिसाबले चाहिँ विद्यालयहरू सञ्चालन गर्नलाई उहाँहरूलाई निर्देशन गरेका छौँ र त्यसको अनुगमन पनि गरेका छौँ कहीँ मिस्टेक आयो भने हामी चा। चाहिँ कारवाही पनि गर्छौँ त्यस हिसाबले हामी महामारी एकदमै अहिले छ यसमा कमी छैन किनभने दिनानुदिन मृत्युदर बढिरहेको छ र परीक्षणको दायरा कम भएको हुनाले कम देखिएको हो र मेरो विचारमा धेरै विशेषज्ञहरूसँग बुझ्दाखेरि अहिले चाहिँ महामारी व्यापक छ किनभने यसलाई चाहिँ पहिला सिम्टोमेटिक देखेको थियो र उहाँलाई पढेको ठाउँमा जस्तै सिटी भ्याल्यु बाह्रभन्दा एघार बाह्रभन्दा कम भएको चाहिँ व्यक्तिले मात्रै थाहा हुन्छ र अहिले सिटी mm. भ्यालु चाहिँ अट्ठाइस तिसभन्दा माथि देखेको छ त्यस्ता व्यक्तिहरूलाई oh. सिम्टोमेटिक भयो सिम्टोमेटिक भएन उहाँहरूले केही पनि होइन खोकी हो सामान्य हो भनेर हिँडेको अवस्थाले यो महामारी कम छ भन्ने यहाँ यहाँ बुझाइ हो यो गलत हो एकदमै व्यापक छ चाहिँ यसलाई अलिक गहिरो स्टडी गर्नलाई मैले हार्दिक अनुरोध गर्छु र अहिले पनि हामी सबैले मास्क अनिवार्य गर्नुपर्छ र सामाजिक दूरी कायम गर्नुपर्छ किनभने जीवन रहे सबै रहन सक्छ भन्ने मेरो धारणा छ त्यसो भए तपाईँले अलिकति यसमा फरक धारणा राखिदिनु भयो खास गरी सङ्घीय सरकारले अब स्थानीय तहहरूमा पनि जो सङ्क्रमण अलिक कम भएको ठाउँ अथवा जोखिम कम भएको ठाउँमा चाहिँ स्कुल चलाउने भनि भनेको छ अब यो तपाईँले भन्नुभयो कि अहिले परीक्षण दर कम छ त्यस कारणले चाहिँ नयाँ सङ्क्रमितहरू कम भेटिएका छन् मृत्युदर बढ्दो छ जोखिम उत्तिकै छ स्कुल सञ्चालन गर्ने वातावरण छैन होइन स्कुल सञ्चालन गर्न सकिन्छ किनभने भौतिक दुरी सामाजिक दुरी सबै कायम गरेर हामीले कार्यालय जसरी सञ्चालन गरेका छौँ एउटा चाहिँ विद्यार्थीले पनि विद्यार्थीलाई शिक्षकहरूले बुझाउनु पऱ्यो यसको महामारी अहिले पनि एक्जिस्टिङ छ भनेर त्यस हिसाबले सञ्चालन गर्न सकिन्छ नसक्ने होइन तर त्यहाँ थोरै हामी कहाँ अहिले रुवा खोकी छैन हामी छोरीचित छौँ भन्ने हिसाबले सञ्चालन गऱ्यो भने त्यहाँ व्यापक महामारी चाहिँ छ भन्ने कुरा हाम्रो दिमागमा राख्नु पऱ्यो र यदि हामी विद्यालय सञ्चालन गर्न सक्यौँ भने सकेनौँ भने हाम्रा शैक्षिक गुणस्तरहरू पनि घट्दै गएका छन् शैक्षिक सत्र आइरहेको छ त्यसैले गर्दा धेरै गाह्रो छ अब सञ्चालन गर्नुपर्छ तर यी मापदण्ड स्वास्थ्य मापदण्डहरू सहित चाहिँ सञ्चालन गर्नुपर्छ जस्तो अब शैक्षिक सत्रको सन्दर्भ जोडौँ खास गरी अब सात आठ महिना त यस यसबिचको कोरोना भाइरसका कारणले लकडाउनका कारणले यो समय त त्यत्तिकै व्यतीत भइहाल्यो तर कतिपय ठाउँमा अनलाइन क्लासहरू सञ्चालन गर्ने भनियो सञ्चालन पनि गरियो तर यसको प्रभावकारिताका विषयमा धेरै प्रश्नहरू पनि उठे अब यो शैक्षिक सत्र सकिँदै गर्दाखेरि अघिल्लो वर्षदेखि नै लामो समयसम्म एउटै क्लासमा रहिरहेका विद्यार्थीहरूलाई अब कसरी अघिल्लो क्लासमा लैजान सकिन्छ अथवा उहाँहरूको शैक्षिक सत्र कसरी पुरा होला पढेर कसरी सकिएला यो कसरी व्यवस्थापन गर्न सकिन्छ तपाईँको आफ्नो व्यक्तिगत विचार पनि होला खास गरी सरकारले दिएको निर्देशनको कुरा पनि होला यो कति तादम्ब्यता छ अनि यसमा वास्तवमा शैक्षिक क्षेत्रलाई हामीले कम आकलन गर्नुहुन्न यसलाई गम्भीर ढङ्गले हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ किनभने शैक्षिक क्षेत्रहरू विद्यार्थीहरू यहाँ बाहिर बाहिर विद्यालय सञ्चालन गर्न भएर मात्रै भएर भएन काठमाडौँको अवस्था हेरौँ त काठमाडौँमा कम मात्रै चाहिँ विद्यालय सञ्चालन भएको छन् त्यसको रिक्स चाहिँ फ्याक्टर चाहिँ कसले लिने यो जटिल छ तर हामी मैले के मात्रै भन्छु भने सामाजिक दूरी काम गर्न सकिन्न भौतिक दूरी काम गर्न सकिन्न स्वास्थ्य मापदण्ड अप्नाउन सकिन्न भने विद्यालय अनलाइन क्लास भनी चलाउनु पर्ने हुन्छ यदि चाहिँ त्यो गर्न सकिएन भने विद्यालयलाई डम्प राखेर रा, मानसिक तनाव मात्रै दिने अवस्था हुनसक्छ यसमा हामीले विशेष गरी नेपाल सरकार सङ्घीय सरकारले चाहिँ सोच्नुपर्ने पनि अवस्था छ किनभने जीवन रह्यो भने हामी यिनी भौतिक शिक्षा स्वास्थ्य हरेक विकास निर्माणका कामहरू गर्न सक्छौँ अहिले चाहिँ महामारी छ चा। किन विश्वले चाहिँ धेरै ठाउँ अब यो भ्याक्सिन पनि आइसकेको छ भने छ मैले हाम मिडियाबाटै सुन्ने हो अब यदि भ्याक्सिन आएर भोलि चाहिँ सहज वातावरण भयो भने त हामी शैक्षिक गुणस्तरमा गुण फर्को मार्न सक्छौँ विकासमा फर्को मार्न सक्छौँ त्यसै अनुसार शिक्षालाई पनि हामीले एकदमै ध्यानपूर्वक यसलाई गम्भीरताका साथ विषयहरू राखेर छलफल गरेर रा, कसरी जान सकिन्छ भन्ने कुरोहरू सङ्घीय सरकारले सोच्नुपर्छ अब हामी समय पनि सकिन थालेको छ अलि अन्त्यमा छौँ खास गरी तपाईँले जो नेतृत्व गरिराख्नु भएको छ अथवा त्यहाँको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ सैना महिनाको तपाईँ आइसके पछाडि तपाईँले जो खालका केही योजनाहरू जनप्रतिनिधिका प्रमुखसँग अथवा त्यहाँका मेयर उपमेयरहरूसँग सरकारवालासँग तपाईँले आफ्ना विचार पनि राखिराख्नु भएको छ उहाँहरूका आफ्ना योजना पनि छँदैछन् यसबिचमा खासमा देखिने गरी गरेको काम चाहिँ के हो अब यो देखिने कुरो भनेको त जनप्रतिनिधिले बताउने कुरा हो हाम्रो नगर प्रमुखको सक्रियता एकदमै छ विकासमा चाहिँ राम्रो गर्नुपर्छ भन्ने उहाँको नेतृत्व गर्नुभएको छ हामीले सहयोग गरेका छौँ अब उहाँको नेतृत्वमा गरेका कामहरू हामीले चाहिँ सहयोग गरेका विषयहरू भनेको चाहिँ त्यहाँ देखिने खालका काम छन् जस्तै अहिले अव्यवस्थित तरिकाले चाहिँ हाटबजारहरू सञ्चालन भइरहेका देखिरहनु छ हामी व्यवस्थित ढङ्गले चाहिँ हाट बजार नमुना हाटबजारहरूको चाहिँ भौतिक निर्माण गरिसकेका छौँ दोस्रो चाहिँ यो फोहोर प्रशोधन केन्द्रलाई एउटा स्थान निर्धारण गरेर इआइएको प्रति चाहिँ वरिपरि फाइनलमा छ र सङ्घीय सरकारसँग त्यो चाहिँ परीक्षणमा छ दोस्रो तेस्रो कुरा चाहिँ हामी हस्पिटलै सञ्चालन गरेर कोरोना महामारीलाई नियन्त्रण गऱ्यौँ यसमा चाहिँ स्वास्थ्यहरूलाई स्वास्थ्य आधारभूत स्वास्थ्य चौकीहरू सबै वाडाहरूमा आध आधारभूत स्वास्थ्य चौकीहरू व्यवस्थापन गरेका छौँ यसलाई पनि विकास गर्न सकिन्छ र बाटोमा चाहिँ पहिला पिरिमिक्सहरू आदि काम हुन्थ्यो भने अहिले अस्पताल भन्ने एउटा प्रविधिबाट राम्रो प्रविधिबाट चाहिँ हामीले बाटो कालोपत्रे गरेका थुप्रै उदाहरणहरू छन् अब वनजङ्गल चुरी क्षेत्रलाई चाहिँ त्यसलाई नोक्सान हुन नदिन चोरी निकासीहरूलाई बन्द गर्नलाई चुरी क्षेत्रमा तारबार लगाएका छौँ र बिस हजारभन्दा बढी वृक्षारोपण गरेर त्यसलाई चाहिँ हेरालु सहित राखेर मलजल गरेर वृक्षारोपण चिउरीका बोटहरू राखेर उत्पादन गर्ने अवस्था छ र अहिले चाहिँ डिपिआरहरू तयार भएर रङ्गशालाको कुराहरू चाहिँ यहाँले मिडियामा पनि चाहिँ सुनिरहनुमा चाहिँ आइरहेको छ चा। हामीले थुप्रै रङ्गशाला बनाएका छौँ अब औद्योगिक ग्रामलाई हाम्रो तीव्रता दिएका छौँ अब नमुना बस्तीहरू जस्तै चक्रपथ निर्माणको चाहिँ एकदमै गौरवको आयोजना छ प्रदेश स्तरीय यो चक्रपथको चाहिँ यस वर्ष सोह्र किलोमिटर कालोपत्री हुँदैछ त्यसमा एकदमै राम्रो तरिकाले हेर्न सकिन्छ र त्यहाँ विस्थापित हुने जनतालाई हामी नमुना बस्तीको रूपमा तराई तराईमध्ये समृद्धि कार्यक्रम अन्तर्गत हामीले चाहिँ एघार नम्बर वडामा भवन बनाएका छौँ एकदम नमुनाको रूपमा एउटा चाहिँ मान्छेले कोलोनी के हो हाउसिङको कोलोनी कस्तो हुनसक्छ भन्ने नमुनाको रूपमा त्यहाँ गरिरहेका छौँ अब त्यस्तै हामीले कोल्ड स्टोर बनाउने चाहिँ को डिपिआरहरू तयार गरेका छौँ अब अहिले चाहिँ पन्ध्र सयको अस्पताल बनाउनलाई हाम्रो चाहिँ अब जग्गा को व्यवस्थापन गरेर टेन्डर प्रक्रियामा जाँदैछौँ अन्य विकास निर्माणका कामहरूमा पनि जस्तै ठुल्ठुला आयोजनाहरू सालजनी बस पार्कमा सार्ाल्जनी ढोरपाटन बस बस पार्कमा चाहिँ हामीले स्टोर प्लानमा त्यहाँसहित बस पार्क निर्माण गर्ने क्रम सुरु भइसकेको छ र अझै प्रदेश स्तरले छैन महिनामा गर्ने रिफ्रेस सेन्टर प्रदेशकै गौरवकै आयोजनको रूपमा रिफ्रेस सेन्टर वाडा नम्बर नौमा सञ्चालन भएको छ यो त अब मैले छोटो समयमा यी थुप्रै योजनाहरू कसरी व्याख्या गरेर यहाँलाई जानकारी गरौँ साइना महिनाका विकासका गतिविधिहरू एकदम अग्रपन्थीमा छन् यहाँले चाहिँ एकदमै मापनीयुक्त अब हामीले चाहिँ त्यो मात्रै होइन आफ्नै बिल्डिङमा हामीले अहिले चाहिँ निर्माण सम्पन्न करिब करिब भइसकेको छ आफ्नै बिल्डिङमा कार्यालय सञ्चालन भएको छ र त्यहाँ त्यसलाई गेटहरू गरेर नगरपालिकाको बिल्डिङ व्यवस्थापन गर्दैछौँ अब यी कामहरू त थुप्रै छन् अब औद्योगिक ग्रामहरूदेखि लिएर चाहिँ ज्येष्ठ नागरिक संरक्षण ग्रामको पनि डिपिआर तयार भएको छ सङ्घीय सरकारले हेर्नुपर्ने छ मलमलाका मलमला पार्कको व्यवस्था भएको छ अब खानेपानीहरू सबै ठाउँ वडा स्तरीयमा व्यवस्थापन भएको छ यहाँनिर चाहिँ तपाईँले धेरै धेरै विकास योजनाहरू सम्झिनु भयो छोटो समयमा पनि र खास गरी अहिले नेपालकै ठुलो क्रिकेट रङ्गशाला भनेर जो सैना महिनाको लम्टियामा दुई अर्ब उन्तिस करोड रुपियाँको लागतमा भनिएको छ बन्दैछ खास गरी यो नेपालकै ठुलो भनिएको छ कुन आका, आकार आकारमा ठुलो हो लगानीमा ठुलो हो तपाईँले कुन हिसाबले ठुलो भनिराख्नु भएको छ यसमा पनि अलिकति अन्यलता देखिएको छ हामीले चाहिँ यो लगानी र आकार भनेको होइन पूर्वाधारको हिसाबले चाहिँ यो ठुलो हाम्रो डिपिआर त्यस किसिमले भनेको छ यसमा सङ्घीय सरकार अथवा चाहिँ दाताहरूबाट सहयोग भयो भने यसमा आह्वान पनि भइरहेको छ सहयोग भयो भने यो एकदमै गुणस्तरयुक्त नेपालकै ठुलो हुनु छ भनेर हाम्रो डिपिआरमा प्रमाणित भइसकेको छ त्यसै अनुसार हामी अगाडि बढेका छौँ त्यो बजेटमा र उसमा होइन यो चाहिँ के अरे आकारमा होइन कि पूर्वाधारमा ठुलो हजुर अब पन्ध्र बिघा क्षेत्रफल छुट्याउनु भएको छ यसका लागि होइन सरी हजुर अब खास नहीं। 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 गरी पन्ध्र बिघाको जग्गामा निर्माण गरिने भनिएको छ खास गरी यसमा कस्ता खालका संरचनाहरू निर्माण हुन्छन् अन्त्यमा बताइदिनुहोस् न यसमा पार्किङहरू हुनसक्छ सबैलाई त्यहाँ व्यवस्थापन मान्छे सबै खेलाडीहरू जुन जुन चाहिँ अन्तर्राष्ट्रिय मापदण्डले चाहिँ फलोअप गरेको छ खेल क्षेत्रमा ती मापदण्डहरू सबै पुरा हुन्छन् र बुद्धको यो चाहिँ भूमि त्यसमा बुद्धको पनि चाहिँ झल्किने खालका गेटहरू बन्ने एकदमै आकर्षक ढङ्गको छ चा। हाम्रो चाहिँ धेरै फेसबुक पेजमा पनि राखेका छौँ डिपिआरको र धेरै मिडियाहरूमा पनि यहाँले यहाँले पनि यहाँबाट पनि प्रसारण भएको छ चा। यसरी चाहिँ यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हुन्छ ठिक छ अन्त्यमा हाम्रा दर्शकहरूलाई के केही भन्नुहुन्छ के दर्शकहरूले छैन महिनाको गतिविधि सन्दर्भमा चाहिँ यहाँले ध्यानपूर्वक सुनिदिनु भयो हेरिदिनु भयो यसपट्टि मैले सबैलाई आभार व्यक्त गर्न चाहन्छु सबभन्दा पहिले अहिले पनि कोरोना महामारी छ धेरै जान्ने भ होला मास्क अनिवार्य लगाउनु होला सामाजिक दुरी कायम होला जीवन रहे सबै गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो सबैको चाहना हो त्यसैले भ्याक्सिन चाहिँ विश्वमा आइसकेको छ भन्ने छ चा, त्यसमा चाहिँ अहिलेसम्म नेपालमा कमसेकम विशेषज्ञहरूले माइनस सत्तरी डिग्रीमा भ्याक्सिन राख्न पर्छ भन्ने छ अहिले हाम्रो यो नेपालमा त्यो ठुलो मात्रामा चाहिँ त्यो पूर्वाधार बनेको छैन भनेर पनि भन्नुभएको छ त्यसैले हामीलाई चाहिँ चा, त्यो टाइम लाग्छ अहिले हामी सामाजिक दूरी कायम गर्ने मास्क लगाउने स्वास्थ्य मापदण्डहरू अप्नाएर मात्रै काम गरौँ यो रुवा खोकी जस्तो केही पनि होइन भनेर यसलाई हेल्थ च्याकराइ नगरौँ यो महामारीलाई चाहिँ विशेष ध्यान दिउँ सम्पूर्ण नगरवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू यो श्रोतागण दृश्य सर्वे दृश्य सबैलाई मैले हार्दिक अनुरोध गर्न चाहन्छु र सबै स्वस्थ बनाउँ सबैको स्वस्थ जीवन बितोस् भन्ने हार्दिक शुभकामना पनि दिन चाहन्छु र समय यो र धेरै धेरै धन्यवाद बुद्ध टेलिभिजनका सम्पूर्ण प्राविधिक टिम लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु नमस्कार हस् धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ उहाँ हुनुहुन्थ्यो थियो महिना नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रेकराजपन्थी आजका लागि समय सकिएको छ कपिल गेवाईले पनि आज दिनुहोस् नमस्ते